नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको बसाइमा हामीले तिहारपछि बजार बढ्न सक्ने कारणहरूको बारेमा जानकारी लिएर आएका छौँ। आजको बसाइमा मैले मुख्यतया तीनवटा यस्ता कारण बताउने छु जसले तिहार लगत्तै बजार बढ्ने पूर्व सङ्केत गरिरहेका छन्। र यस्तो अवस्थामा अब हामीले कस्तो रणनीति लिएर अगाडि बढ्ने, कस्तो रणनीति बनाउने भन्ने सन्दर्भमा पनि हामीले सामान्य छलफल गर्नेछौँ। आजको जानकारीतर्फ लाग्नु अगाडि यहाँलाई विशेष अनुरोध कि तपाईहरु आजसम्म पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ वा हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। त्यसको लागि युट्युबमा गएर @7 स्टक आइडियाज भनेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ र यसमा तपाईहरुले सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई अल अप्सनमा क्लिक गर्नुहोला। यसो गर्नुभयो भने तपाईहरुलाई हामीले भिडियो राख्नसाथ नोटिफिकेसन प्राप्त हुन्छ र तपाईले शेयर बजार सम्बन्धी विविध जानकारी साथै लेटेस्ट अपडेटहरु प्राप्त गर्न सक्नुहुन्छ। र च्यानलमा भिजिट गरेर यहाँ रहेका विभिन्न भिडियोहरु हेरेर तपाईहरुले आफूलाई लाभ उठाउन सक्नुहुन्छ। हामीले यहाँ शेयर बजार सम्बन्धी 123 वटा भिडियोहरु राखिसकेका छौं र यसमा अधिकांश कुराहरु फन्डामेन्टलसँग रिलेटेड छन् भने कतिपय एउटा भिडियो चाहिँ हामीले टेक्निकल पक्षसँग रिलेटेड बनाएका छौं। यो टाइप्स अफ ट्रेन्ड र चेन्ज अफ क्यारेक्टरको बारेमा बनाएका छौं। यो टेक्निकल एनालाइसिसको सबैभन्दा बेसिक पार्ट्स जस्तो लाग्छ मलाई। यो नसिकेसम्म चाहिँ तपाईहरुले टेक्निकल कुराहरु चाहिँ बुझ्न एकदमै गाह्रो हुन्छ र यति मात्रै सिकेर पनि धेरै कुराहरु बुझ्न सकिन्छ। त्यसकारणले तपाईले यो टाइप्स अफ ट्रेन्ड र चेन्ज अफ क्यारेक्टरको बारेमा बुझ्नको लागि यो भिडियो हेर्न सक्नुहुन्छ। यो लगायत यसमा थुप्रै किसिमका भिडियोहरु छन्, तपाईहरुको लागि उपयुक्त हुन सक्छन्। एकचोटी च्यानलमा भिजिट गरेर उपयुक्त लागेको भिडियो हेर्न सक्नुहुन्छ र भिडियो हेरिसकेपछि तपाईहरुलाई लागेका रचनात्मक प्रतिक्रिया दिनुहोला। साथै कुनै सुझाव छ भने हामीलाई कमेन्ट गरिदिनु होला र भिडियोलाई एउटा लाइक गर्न नबिर्सिनु होला। अब लागौं आजको जानकारीतर्फ। आज हामीले बजार बढ्न सक्ने कारणको बारेमा जानकारी लिएर आएका छौं। यो शिक्षा दिने उद्देश्यले बनाएको सामग्री हो। यो भिडियोको आधारमा मात्रै लगानी नगर्नुहोला। शेयर बजार आफैमा जोखिमको क्षेत्र हो। आफ्नो अध्ययन र जोखिम वहन गर्ने क्षमताका आधारमा मात्रै लगानी गर्नुहोला भन्ने हाम्रो विशेष अनुरोध रहन्छ। आजको भनाइ अन्तर्गत मैले कतै पढेको एउटा भनाइ समावेश गरेको छु। यो कसैको भनाइ हो होइन भन्ने सन्दर्भमा चाहिँ मलाई जानकारी भएन। मैले कतै पढेको भनाइ समावेश गरेको छु। रिसको उल्टो सरी पनि हुन्छ, कहिलेकाहीँ उल्टो बोल्दा पनि फाइदा हुन्छ। र बजार घट्ने पहिलो कारणको रूपमा मैले घट्दो ब्याज दरलाई लिएको छु। एनआईसी एसिया बैंकले मंगिर महिनाबाट अथवा मंगिर महिनाका लागि ब्याज दरमा भारी कटौती गर्ने भएको छ। एनआईसीले व्यक्तिगत मुद्दती निक्षेपमा अब अधिकतम जम्मा 8.968% मात्र ब्याज दिने भएको छ, जबकि यसले कार्तिकसम्म व्यक्तिगत मुद्दती खातामा 11.003% र संस्थागत मुद्दतीमा 9.003% ब्याज दिँदै आएको छ। त्यसैगरी संस्थागत निक्षेपकर्ताले भने 6 महिनादेखि 15 वर्षसम्मको मुद्दती बचतमा 6.968% ब्याज पाउने भएका छन्। बैंकले बचत खातामा पनि अधिकतम 6.585% मात्र ब्याज दिने भएको छ, जबकि कार्तिकसम्म बचत खातामा 8.003% सम्म ब्याज दिएको छ। निक्षेपमा घटेपछि अब कर्जामा पनि ब्याज दर घट्नेछ। बेस रेटका आधारमा कर्जाको ब्याज दर पनि तल आउनेछ। निक्षेपमा ब्याज दर घटेपछि लागत सस्तो हुन गई बेस रेट तल आउने र त्यसले कर्जाको पनि ब्याज दर घटाउनेछ। यस्तै बैंकले प्रिमियम दरहरू पनि कटौती गरेको छ। एनआईसी एसिया बैंक मार्केटको लिडर हो भन्ने सन्दर्भमा चाहिँ कुनै डाउट छैन। यसले भारी मात्रामा ब्याज दर कटौती गरेपछि अरूलाई पनि ब्याज दर घटाउन दबाव पर्ने देखिन्छ। तथापि धेरै बैंकको मंगिरका लागि नयाँ ब्याज दर सार्वजनिक हुन पनि बाँकी रहेको छ। तर एउटा यो मार्केटको लिडरको रूपमा रहेको एनआईसी एसियाले जब यसरी भारी मात्रामा चाहिँ ब्याज दर घटाएको छ, यसले पक्कै पनि अरू बैंकले पनि घटाउँछन् भन्ने संकेत चाहिँ गरेको छ। किनभने त्यतिकै त यसले घटाएको छैन, अरू सबै बजारको माहौल बुझेर के गर्दाखेरि उचित हुन्छ भनेर नै एनआईसी एसियाले चाहिँ यो कदम चालेको छ। एनआईसी एसियाले यस्ता निर्णयहरू चाहिँ जहिले पनि अग्रपंक्तिमा रहेर चाहिँ गर्ने हुनाले नै यो अहिले बजारमा चाहिँ मार्केटको लिडरको रूपमा देखिएको छ। अब यसरी बजारलाई यसले कस्तो प्रभाव पार्छ भन्ने सन्दर्भमा कुनै डाउट नै छैन कि जब ब्याज दर घट्छ तब शेयर मार्केट बढ्छ। मार्केटमा ब्याज दर घटिसकेपछि लोन लिएरै शेयर मार्केटमा लगानी गर्दा पनि हामीलाई फाइदा हुने दिनहरू आउँछ। यसर्थ जब मान्छेहरू शेयरमा चाहिँ लगानी लोन लिएर पनि सुरु गर्छन्, ब्याज दर घट्नु भनेको त मात्र शेयर बजारसँग सम्बन्धित छैन, यो समग्र आर्थिक
जुन अर्थतन्त्र छ यसको चलायमान बनाउने कुरासँग पनि सम्बन्धित भएको हुनाले जब ब्याज दर घट्छ बैंक तपाईको चाहिँ उद्योगपतिहरूले चाहिँ लोन लिन सुरु गर्छन् भनौँ न व्यवसायीहरूले चाहिँ लोन लिएर पनि व्यवसाय गर्न थाल्छन् यसरी समग्र मुलुककै अर्थतन्त्रलाई चाहिँ एउटा सकारात्मक दिशातर्फ अगाडि लैजान्छ यो सामान्य ब्याज दर घटेको मात्र होइन यसले समग्र अर्थतन्त्र नै सुधार भइरहेको छ भन्ने पूर्व सङ्केत गरेको छ यसर्थ पनि तिहार लगत्तै अब बिस्तारै बजार चाहिँ बढ्ने नै मैले देखिरहेको छु उसो त यो मेरो नितान्त आफ्नो व्यक्तिगत राय हो यो समाचार जुन तपाईले चाहिँ सुनिरहनु भएको छ ब्याज दर घट्ने न्युजहरू जुन पढिरहनु भएको छ यसले निसन्देह रूपमा चाहिँ बजारलाई बढाउने नै हो यसर्थ यो कुरा हामीले मनन गर्न जरुरी छ र अर्को कारण जसले बजार बढाउन सक्छ भन्ने अर्को कारण रहेको छ म्युचुअल फन्डले आइपिओ शेयर बाँडफाँड भएको 6 महिनासम्म चाहिँ बिक्री गर्न नपाउने भएका छन् शेयर बजार घट्नुको एक कारण हो सामूहिक लगानी कोषले दिने बिक्री चाप तपाईँ हामीलाई थाहा छ अहिले चाहिँ म्युचुअल फन्डहरूले के गर्ने गरेका छन् भने उनीहरूको लागि जुन 5% कोटा छ आइपिओहरूको त्यसको मिसयुज गरेका छन् उनीहरूले आइपिओ आफूलाई जुन 5% आइपिओ चाहिँमा उनीहरूको जुन भाग अनुसार उनलाई पर्छ त्यसलाई चाहिँ तिनीहरूले चाहिँ जब आइपिओ चाहिँ दोस्रो बजारमा लिस्टेड हुन्छ त्यसको पहिलो दोस्रो दिनमै उनीहरूले मजाले बेचेको देखिएको चाहिँ ह्याबी रूपमा जसले गर्दाखेरि चाहिँ के गर्छ त भन्दा त्यसले बजारलाई चाहिँ घटाउन एउटा चाहिँ भूमिका खेलिरहेको छ अब उनीहरूले 6 महिनासम्म त्यसरी चाहिँ बेच्न नपाउने भएका छन् त्यसले गर्दाखेरि चाहिँ कमसेकम बजारलाई चाहिँ घटाउने छैन त्यसले पनि बजार बढाउनको लागि एउटा सहयोग गर्छ भन्ने हामीले सहजै अनुमान गर्न सक्छौं सामूहिक लगानी कोष नियमावली 2067 अनुसार म्युचुअल फन्डलाई सार्वजनिक निष्कासन गर्ने धितो पत्रले 5% छुटाउनु पर्ने व्यवस्था रहँदै आएको छ यसको फाइदा उठाउँदै आइपिओ लिस्टेड भएको दिनदेखि नै उनीहरूले लिस्टेड भन्दा पनि लिस्टेड भएर कारोबार भएको दिनदेखि नै उनीहरूले चाहिँ बिक्री गर्ने गरेको पाइएको छ सामूहिक लगानी कोष म्युचुअल फन्डहरूले आज यो मैले चाहिँ अलिकति अगाडि तयार गरेको थिएँ 80 साल आज भन्नाले 80 साल कार्तिकको 21 गतेबाट लागू हुने गरी चाहिँ प्राथमिक शेयर बाँडफाँड पश्चात फन्डले प्राप्त गरेको शेयर बाँडफाँडको मितिले 6 महिनासम्म बेच्न नपाउने भएका छन् नेपाल वित्तपत्र बोर्ड नियमन विभागले 2080 कार्तिक 20 गते एक पत्र जारी गर्दै सिडिएस एन्ड क्लियरिङ र सम्पूर्ण योजना व्यवस्थापकहरूलाई सो निर्देशन दिएको छ म्युचुअल फन्डलाई आइपिओ शेयर बिक्री गर्न हद म्याद तोकिए पनि योजनाको समयावधि समयावधि सकिन वा योजना खारेज हुन 6 महिनाभन्दा थोरै समय रहेका म्युचुअल फन्डहरूको हकमा भने बिक्री वा हस्तान्तरण गर्न बाधा नपुग्ने निर्देशनमा उल्लेख गरिएको छ यसरी दोस्रो कारण पनि एकदमै मजबुत रहेको छ यस कारणले पनि बजार बढ्न सक्ने देखिन्छ र तेस्रो कारणको रूपमा यो प्राविधिक कारण रहेको छ योभन्दा अगाडिका फन्डामेन्टल कारणहरू थिए भने यो तेस्रो कारण चाहिँ टेक्निकल कारण त्यो टेक्निकल कारण के हो त भन्दा बजार चाहिँ स्ट्रङ सपोर्टको नजिकमा छ अहिले नेप्से हेर्नुहुन्छ भने स्ट्रङ सपोर्टको नजिकमा छ अर्थात् 1800 को बिन्दुको नजिकमा अहिले नेप्से आएर बसेको छ र यहाँबाट धेरै पटक नेप्सेले चाहिँ के गरेको छ त भन्दा एउटा राम्रो स्विङ दिने गरेको छ र अहिले समग्रमा यदि तपाईले बजार हेर्नुहुन्छ भने के छ त साइडवेमा छ 1800 करिब 2200 फेरि 1800 करिब 2200 फेरि 1800 फेरि करिब 2200 को बिन्दुमा जाँदै अहिले फेरि करिब 1800 को बिन्दुमा चाहिँ बजार आउन थालेको छ यो भनेको मनोवैज्ञानिक सपोर्ट बिन्दु पनि हो टेक्निकल मात्रै हैन मानिसहरूले के सोचिरहेका छन् त भन्दा जब बजार 1800 मा पुग्छ अधिकांश लगानीहरुको सोच के हुन्छ बजारले एउटा रिभर्सल दिन्छ बजारले एउटा स्विङ दिन्छ अथवा 1800 भन्दा तल जाँदैन भन्ने म्याक्सिममको के छ त भन्दाखेरि सोच रहेको छ अब जसले 1800 मा किनेर 2200 मा बेचेको छ उसले 1800 नै कुरेर बसिरहेको छ उले 1800 मा चाहिँ फेरि किन्न सुरु गर्ने सम्भावना रहन्छ यसर्थ पनि म्याक्सिमम पोसिबिलिटी के रहन्छ त अब भन्दा यो 1800 को बिन्दुबाट 1800 को नजिक 1800 भन्दा थोरै माथि पनि हुन सक्छ अहिले बजारमा 1852 मा चलिरहेको छ यही कतैबाट पनि हुन सक्छ 1800 टच गरेर हुन सक्छ र बढी नै बढी गयो भने पनि 1750 सम्म हामीले चाहिँ अनुमान गर्न सक्छौं त्यतिसम्म गएर फेरि बजारले एउटा राम्रो जसरी बजार घटिरहेको छ नि त्यस्तै स्पिडमा बजार बढ्न सक्ने एकदमै सम्भावना मैले देखिरहेको छु यसर्थ अबको रणनीति कस्तो बनाउने सन्दर्भमा कुरा गर्दा अबको रणनीति कस्तो बनाउँदा राम्रो हुन्छ भन्ने कुरा गर्दा हामीले त अबको रणनीति भनेको स्ट्रङली चाहिँ के गर्ने हो त आफूसँग भएको शेयर बचाउने हो होल्ड गर्ने हो स्ट्रङ होल्ड गर्नु नै अहिलेको विकल्प हुन्छ 1800 को बिन्दुमा बेच्ने मान्छेले अब कहिले कमाउने गुमाउनु पर्ने जति हामीले जति थियो गुमाइसकेका छौं अब कमाउने बेला सुरु हुँदैछ यस्तो बेलामा बजारबाट बेचेर भाग्ने भनेको त त्यो मानिसले कहिले पनि शेयर मार्केटबाट कमाउन सक्दैन
सपोर्टमा बेचेर भाग्ने, त्यो पनि एकपटकको सपोर्ट होइन, पटक पटकको सपोर्ट, स्ट्रङ सपोर्टमा बेचेर भाग्ने मान्छेले कहिल्यै पनि बजारबाट कमाउन सक्दैन। त्यो व्यक्तिको लागि चाहिँ सेयर बजार हुन सक्दैन। र यो बेला चाहिँ हामीले आफूसँग भएको सेयर चाहिँ स्ट्रङली होल्ड गर्ने र एउटा अर्को पनि रणनीति लिन सक्छौँ कि आफूसँग भएको नराम्रो कम्पनीको सेयरलाई राम्रो कम्पनीको सेयरमा हामीले चेन्ज पनि गर्न सक्छौँ, सट्टापट्टा पनि गर्न सक्छौँ। नराम्रो कम्पनीको सेयर बेच्ने र त्यही मूल्यमा चलिरहेको राम्रो कम्पनीको सेयर किन्ने गऱ्यौँ भने पनि हामीलाई लङ टर्ममा राम्रो मुनाफा हासिल हुन्छ। र अर्को कुरा, आफूसँग यदि पैसा छ भने आफ्नो क्षमता अनुसारको किन्दै जाने बेला पनि यो हो है। यति बेला हामीले चाहिँ लोन लिएर किन्नुपर्छ भन्ने चाहिँ मेरो राय रहँदैन। लोन लिएर किन्नको लागि बजार बुलतर्फ कन्फर्म भयो भने 2200 को बिन्दुबाट माथि गइसकेपछि बजारले निरन्तर रूपमा हायर लोको श्रृङ्खला बनाउन थाल्यो भने चाहिँ बजार बुल यात्रामा चाहिँ जान थाल्यो। अब चाहिँ लोन लिन हुन्छ भन्ने ठाउँ रहन्छ। तर अहिले भने हामीले लङ टर्मको लागि किन्नको लागि चाहिँ आफूसँग भएको पैसाले कुनै जोखिम नलिकन आफूले 2-4 वर्षसम्म त्यो पैसा रिटर्न नभए पनि हुन्छ भने त्यस्तो पैसा लगानी गर्ने समय हो। यति बेला गरेको लगानी 4-5 गुणा र उस्तै कम्पनीमा पर्न गयो भने 10-12 गुणासम्म हुने गर्छ। किनभने यो बियरको हामी लगभग अन्तिम चरणमा छौँ। बियरको अन्तिम बिन्दुबाट बजार जहिले पनि बजारमा कतिपय सेयरहरूले 10-15% 10-15% भन्न आयो। 10-15% यो बढ्न थालेपछि केही दिनमै आउँछ। 500-600 गुणासम्म चाहिँ मुनाफा हासिल गर्न सकिन्छ यस्तो बेला किनेका कतिपय सेयरबाट। त्यसको लागि त आफूले बजारमा चाहिँ सेयर सेलेक्सन गर्न सक्नु पर्यो। तर जस्तो कम्पनीमा लगानी गरे पनि केही समयमा मुनाफा हुने समय भएको हुनाले अब जस्तो कम्पनीमा पनि लगानी गर्नुस् त भन्ने मेरो सल्लाह रहँदैन। सकेसम्म फन्डामेन्टली स्ट्रङ कम्पनीहरूमा यो बेला लगानी गरेर ढुक्कसँग बस्ने समय चाहिँ हो। अब कस्ता कम्पनी फन्डामेन्टली स्ट्रङ छन् भन्ने सन्दर्भमा चाहिँ हामीले थुप्रै भिडियोहरू बनाएका छौँ हैन। तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो च्यानलमा गएर 7 वटा उत्कृष्ट बैंकहरूको चाहिँ यहाँ भिडियो छ। यसमध्ये तपाईले रोजेर किन्न सक्नुहुन्छ हैन। अब त्यसैगरी इन्स्योरेन्स सेक्टरमा पनि हामीले चाहिँ थुप्रै भिडियोहरू बनाएका छौँ। इन्स्योरेन्स कम्पनीहरू पनि राम्रा इन्स्योरेन्स कम्पनीहरू छन्, कुन कम्पनीहरू स्ट्रङ छन् भन्ने सन्दर्भमा पनि हाम्रा भिडियोहरू छन्, तपाईले यहाँ गएर खोजेर हेर्न सक्नुहुन्छ। हाइड्रो पावर सेक्टरमा पनि राम्रो फन्डामेन्टली स्ट्रङ भएका 7 वटा लघु वित्त पनि यहाँ राखिदिएका छौँ हामीले। हाइड्रो पावर सेक्टरको पनि फन्डामेन्टली स्ट्रङ कम्पनीहरूको एउटा भिडियो बनाएका छौँ। त्यसलाई पनि तपाईले वाच गरेर हाइड्रो पावरबाट स्ट्रङ कम्पनीहरू चाहिँ चुज गरेर किन्न सक्नुहुन्छ हैन। कतिपय कम्पनीहरू नेटवर्थको नजिक आइसकेका छन्, ती कम्पनीहरूलाई तपाईले चाहिँ अब किन्न सक्नुहुन्छ। नेटवर्कको नजिक भनेको त अब आफै बुझ्नु भएको छ। त्यसैगरी हरेक सेक्टरबाट 2-2 कम्पनी किन्नुपर्दा कुन किन्ने भन्ने यहाँ हामीले एउटा भिडियो बनाएका छौँ, यसबाट पनि हेर्न सक्नुहुन्छ। तपाईले आफूले नन लाइफ सेक्टरका चाहिँ कम्पनीहरूको बारेमा पनि भिडियोहरू हामीले बनाएका छौँ हैन। यसर्थ यो बेला चाहिँ स्ट्रङ कम्पनी किन्ने समय हो। कम्पनी रोजी आफ्नो क्षमता अनुसार कम्पनी किन्दै जानु होला र किन्न सक्नुहुन्न भने आफूले किनेको कम्पनी होल्ड गर्नु नै अहिलेको अन्तिम विकल्प हुन सक्छ र स्ट्रङ विकल्प हुन सक्छ भन्ने मेरो व्यक्तिगत राय रह्यो। उसो त यो तपाईहरुलाई शेयर किन्नुहोस्, बेच्नुहोस् वा होल्ड गर्नुहोस् भन्ने मेरो निर्देशन अथवा अनुरोध चाहिँ होइन। यो नितान्त शिक्षा दिने उद्देश्यले बनाइएको भिडियो हो। यो भिडियोको आधारमा मात्रै तपाईहरुले शेयरको कारोबार नगर्नु होला भन्ने हाम्रो विशेष अनुरोध रहन्छ। थ्यांक यू फर वाचिङ। शेयर बजार सम्बन्धी विविध तथा समसामयिक जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला, भिडियोलाई लाइक गर्नु होला र कुनै जिज्ञासा वा सुझाव भए कृपया कमेन्ट गर्नु होला भन्दै आजको बसाइबाट तपाईहरु माझबाट ओझेल पर्न चाहन्छु। यहाँहरुको समय शुभ रहोस्। नमस्कार, शुभ समय, शुभ तिहार।